पूर्व प्रधानमन्त्री र प्रमुख प्रतिपक्षी दलको नेता जस्तो जिम्मेवार व्यक्तिबाट सम्मानित सदनको रोस्टम प्रयोग गरेर जनतालाई यति हल्का आधारहीन र झुट्टा सन्देशहरू सम्प्रेषण गर्नु प्रतिपक्षी दलको नेतालाई आरोप पुष्टि गर्न म चुनौती मान्ने मन्त्री एकछिन रोकिनुस्। तपाईँको नियमापत्ति के हो? जनताको हितमा गरिने हरेक सत्कार मान्ने मन्त्रीजी एकछिन रोकिनुस्। तपाईँको नियमापत्ति के हो? नियमावलीमा स्तरहीन गाली गलोचको शब्दावली प्रयोग गर्न नपाइने व्यवस्था हुँदाहुँदै प्रमुख प्रतिपक्षी दलको नेता संवैधानिक परिषदको सदस्यले यहाँ व्यक्त गरेको कुरा रेकर्ड खोलेर हेरियोस्, जथाभावी मन्त्रीहरूलाई बोल्न पनि छुट छैन, उहाँले यो शब्द फिर्ता लिनुपर्छ भन्ने नियमापत्ति हो सभामुखमा। मेरो मैले सुनिले तपाईँ बस्नुहोस् मन्त्री। सभा महोदय, जनताको हितमा गरिने हरेक सत्कार्यमा कमिसन मात्र देखिने दुर्नियत देख्दा र अभिव्यक्ति सुन्दा साउनको महिनामा दृष्टि गुमाएको गोरुले सधैँ हरियो मात्र देख्छ भन्ने उखानलाई स्मरण गराउँछ। आफू प्रधानमन्त्री हुँदा कमिसन नै कमिसनको चासनीमा रमाइरहेको अवस्थामा सत्ता गुमाउनु पुगेकाले कमिसन बाहेक के नै देख्न सक्द र सोच्न सक्दछ भन्ने कुरालाई स्मरण गराउँछ। यस टिप्पणीले पूर्व प्रधानमन्त्री र दलकै नेताकै व्यक्तित्व र गरिमालाई कति क्षति पुर्याएको छ स्वयं बुझ्ने विषय हो। सत्ता गुमाएको कुण्ठा र रोदन कम गर्न पनि के हो? मान्य सदस्यहरू एकछिन रोकिनुस्। के हो मान्य सदस्यहरू? तपाईँहरू बस्नुहोस्, मेरो ध्यान आकर्षण भएको छ, बस्नुहोस्। मन्त्रीजी अगाडि जानुहोस्। हामी विरोध गर्छौँ, यो गम्भीर आपत्तिजनक र यो आरोप उहाँले फिर्ता लिनुपर्छ। जथाभावी बोल्न मन्त्रीलाई छुट छैन, धन्यवाद। मन्त्रीले जथाभावी बोल्न छुट छ, त्यो संसदीय समिति छानिदिनुहोस्। हामी तयार छौँ, हिजोको पनि आजको पनि जथाभावी बोल्ने, कमिसन खाने मन्त्रीले बोल्न यो अधिकार छैन। बस्नुहोस् बस्नुहोस्, समयबिन्त हुनुहोस्, सम्हालिनुहोस्।